अब पूजाजी र पलजीसँग अघि पनि मैले एक चरण इन्टरभ्यू सकिसकेको छु है, समुद्रमा फेरि अलिक नयाँ साथी थपिनु भएको छ हाम्रो अहिले है, त्यसको याद तपाईँहरू किन जोडिनु भयो यो रुमको लागि? किन जोडे त थाहा छैन रिजन होइन, तर एउटा गीतमा एउटा एज अ गेस्ट होइन, हामी अब उहाँहरूको केही अब होला स्टोरीमा राम्रो गीतमा हामी हुनु पाउँदा त्यहाँ माथि उहाँको एउटा जे भए पनि एउटा हामी भनेको एउटै फिल्डको भएपछि एउटा एकअर्कालाई सपोर्ट हुन्छ नि त, त्यो नै वर्षा र पूजाको सम्बन्ध चाहिँ अरू बेला कस्तो छ? अरू बेला होइन यसो हुन्छ, वर्षा मेरो खासै धेरै भेट त भएको छैन, तर जति बेला भेट भएको त अत्यन्त मेरो स्मरणीय क्षण होइन, उहाँले म कान्छीहरू पनि बिहे अलिक पछि गर्छु भन्नु त्यही भएर दुईजनाले फरक फरक बिहे गर्ने हो है। अब यहाँ जाउँ, पल्ची किन जोडिनु भयो यो गीतमा, फेरि पूजालाई तपाईँको जोडिनु फेरि है? आएको चिज पनि एउटा प्रमोसनको लागि पनि हाम्रो सङको लागि हामीले चाहिँ गर्नेछौँ भन्नुभयो होइन टिमले यो फिल्मको, अनि त्यसपछि फेरि आफ्नै साथीहरू हुनुहुन्छ पुष्प हुनुहुन्छ भाषा हुन्छ, सो एउटा सपोर्ट पनि होस् हाम्रो साइडदेखि केही न केही पर्सन भएर सपोर्ट होस् भनेर त्यो पनि एउटा चाहिँ काम गरेको एउटा चाहिँ काम गरेको एउटा के भन्छ मतलब चाहिँ त्यो पनि हो होइन, अनि त्यसपछि हामी राम्रो छ गीत राम्रो छ टिम हाम्रै टिम हुनुहुन्छ सबै सौरभ लामा ओके, भर्खर मात्र फ्लाइटबाट इन्टरनेसनल एयरपोर्ट डोमेस्टिक एयरपोर्टबाट डाइरेक्ट सुटिङमा आउनुभयो क्या पुष्प खड्का नै हुनुहुन्छ मसँग, सुटिङ सकेर आउनुभयो तपाईँ आज सकेँ ओके, त तपाईँ त मनसँग मनको मेन मुख्य नायक नै हो होइन, कस्तो छ त फिल्म चालोबाजबाट मनसँग मनसम्म आइपुग्दा? कन्टेन्ट त त्यही नै हो, नाम मात्र चेन्ज भएको, किनभने चालबाज सुन्दाखेरि र मनसँग मन सुन्दाखेरि अलिकता लभ फिल आउला, केही फिलिङ्स आउला कन्टेन्टमा, जुन हाम्रो कन्टेन्ट बनेको छ त्यसलाई अलिक सपोर्ट होला भनेर मनसँग मन राखिएको, त्यो आउँदाखेरि हाम्रो गीतको सुटिङहरू चाहिँ बाँकी थियो, लगभग स्टोरी त लगभग सुटिङ सकिसकेको छ, दुइटा गीत मात्रै बाँकी छ, तर अनलाइन हेरेर केही हेरेर केही सिनहरू थपथप गर्न मिल्छ भने गर्ने भन्ने कुरा चाहिँ भएको छ। अब यही गीतको सिनारियोमा अब स्पेसल्ली आज धेरै पछि एक वर्षपछि नै यो माहौल जुड्यो, किनभने यसमा लकडाउनले गर्दा पनि भएन, अनि फेरि त्यही हो ठ्याक्कै एक वर्ष भयो यही टाइममा नै हामीले इन्क्लाब गरेका थियौँ सायद दार्जिलिङमा है, अनि त्यसपछि सायद अब स्पेसल्ली अब थ्याङ्क भन्न चाहन्छु हाम्रो रविन्द्र दाई पल अनि पूजा, किनभने यो गीतमा एउटा माहौल बनाइदिएको छ होइन, यो गीत भनेको एउटा हाम्रो प्रमोसनल सङ पनि हो, अर्को कुरा यो गीतको सिचुएसन जुन चाहिँ फिल्मको कन्टेन्टमा जब स्टोरीमा आउँछ नि त्यतिखेर एउटा माहौल रमाइलो बनोस् भन्नुको लागि हो, त्यसको लागि उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, र अब दाई पनि आउनुभएको छ दार्जिलिङबाट हाम्रो गीत सुटिङ भइसकेपछि, अब मोरल सपोर्ट अघि सुदर्शन दाई आएर पनि जानुभयो, उहाँले पनि एउटा मोरल सपोर्ट दिएर जानुभयो, त्यसको लागि अब सबै टिमलाई थ्याङ्क यू। पुष्पजी अलिकति एक्सन अवतारमा पनि तपाईँ कुदाउँदै हुनुहुन्छ केही फिल्मको जस्तो आउँदैछ होइन, यो फिल्म चाहिँ चालमा सुन्दाखेरि चाहिँ अलिक एक्सन जस्तो लाग्छ, यो चाहिँ अलिक लगेको छ एक्सनको छनक चाहिँ देख्न सक्नुहुन्छ धेरै चाहिँ एक्सनको खेल छनक थोरै ओके, एउटा सोधिहाल्ने फिल्मको बाहिरको कुरा जस्तो अस्ति तपाईँले जब रेड वाइन भन्ने फिल्म साइन गर्नुभयो पलजीले छोड्नुभयो भन्ने कुरा आयो, त्यसपछि तपाईँ दुईजना बिचमा के त खराब छ टाइपको नै आयो, के छ तपाईँहरूको सम्बन्ध कस्तो हो, त्यसपछि पलजीले किन छोड्नुभयो तपाईँ किन साइन गर्नुभयो एक लाइन सम्बन्ध के हो भन्नुलाई त अलि भन्नुपर्छ जस्तो छैन होइन, त्यो भन्ने मान्छेको टक्राउ पनि त्यही त थाहा नपाउँदा ए अब हुन्छ नि अफिसियली थाहा नहुँदै चाहिँ न भनिदिएको भए राम्रो हुन्थ्यो, तर अघि हाम्रो कुरा भएको टक्राउ केही छैन हाम्रो होइन, टक्राउ केही छैन, हामी एकदमै मिल्ने साथी थियौँ छौँ र भनेछौँ हामी पहिलेदेखि, अब म्युजिक भिडियो ब्याकग्राउन्डबाट नै आएको हामी थुप्रै त्यतिखेर सँगै काम पनि थुप्रै गरिसकेको थियो, हाम्रो दुई बिच एउटा ट्युनिङ पहिल्यैदेखि राम्रो थियो, अब यो सिचुएसनली अब कुनै फिल्ममा अब कारणवश उसले गरेन कारणवश मैले गरेँ त्यो हाम्रो सिचुएसनली त्यो भएको, तर त्यस्तो टक्कर छ केही ओके। वर्षाजीबाट आउँ होइन, तपाईँ त भ्याइँदैन छ अमेरिका त्यसपछि पर्दैछ अनि फेरि एनपी सिटी स्कुल कम्प्लिट गरेर
के छ यो सबै टाइम कसरी म्यानेज गर्ने बिस्तारै म्यानेज गर्न सिक्दैछु अहिले अब पहिला फिल्म मात्रै थियो होइन अहिले अब के फिल्म बाहेक पनि केही गर्नुपर्छ भनेर त्यो थाहा छु एकदम अब हेरौँ कतिसम्म म्यानेज हुन्छ के हुन्छ कति राम्रो हुन्छ होइन ओके तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ पूजाजी र पलजीले जुन तरिकाले सपोर्ट फिल्म लाइनमा जुन देखिएको छ त्यो एउटा राम्रो सन्देश हो लकडाउनपछि यो खालको सपोर्ट आवश्यक पनि छ होइन अब वर्षाजी र पुष्पजीसँग हामी फिल्मको बारेमा अझ धेरै कुराहरू पछि फिल्म चल्ने कुरा गइरहेछौँ होइन तपाईँको त्यहाँ चाहिँ पहिला थियो अरे हामी त्यसपछि अहिले भर्खरै आएको मात्रै छ अब सायद त्यहाँ रेगुलर चाहिँ चल्न थाल्यो भने चाहिँ हामी चढ्नेछौँ जयनगर रेल चाहिँ तर अहिले सुटिङ गर्न हामी त्यही जान्छौँ अहिले काम चलाइरहेको छ होइन मलाई यो रेल धेरै फाप्छ कि जस्तै पर्ख पर्ख मायालीमा त्यहाँ फाप्यो अनि यो दार्जिलिङको रेल फाप्छ त्यो घरमा छोड्दै छोड्छु थ्याङ्क यू र मनसँग मन फिल्मलाई र होल टिमलाई बधाई छ र गुड लक पनि बम्बर हाल्नुपर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँहरू सबैलाई धन्यवाद धन्यवाद कलाकारले एकअर्कालाई कोअपरेट गर्ने मात्र होइन यो आत्मीयता बाँड्ने र हामीले एउटा नेपाली चलचित्रलाई बृहत् रूपमा संसारभरि एउटा लोकप्रियताको शिखरमा चढाउने एउटा यो पहल हो र यो पहलमा त्यो खुसीको क्षणमा हामी सबैले मुख मिठो गरौँ भने हाम्रो पक्षबाट टिमको पक्षबाट है बनाएको बम्बर